So hello everyone, it's Suraj Senchury here, about to end first year at Patan Academy of Health Sciences अर्थात् Patan Hospital. So Nepal मा चाहिँ के छ भन्दाखेरि Patan Hospital is considered one of the best medical college. भने How is Patan Academy of Health Sciences for MBBS? Before that, it's totally based on my assumption and based on my experience. अहिलेसम्मको एक वर्षको सुरुमा त पाटन हस्पिटल चाहिँ के छ भन्दाखेरि ललितपुर भित्र छ, नियर टु भ्याली अथवा भ्याली भित्रै भन्दा नि केही फरक पर्दैन। त्यो भएको कारणले भ्याली भित्र हुनुको आफ्नो छुट्टै फाइदा छ, फ्यासिलिटिजहरुसँग इजिली एक्सेसिबल भयो। अनि अर्को कुरा, दिस इज नट अन्डर एनी युनिभर्सिटी, कुनै पनि युनिभर्सिटीको अन्डरमा छैन। त्यो भएको कारणले पाटनको आफ्नो छुट्टै रुल्स एन्ड रेगुलेसन छ र आफ्नै करिकुलम छ, आफ्नै हिसाबले चल्छ। पाटन हस्पिटल चाहिँ गभर्नमेन्ट हस्पिटल भयो, सरकारी हस्पिटल, टर्सरी सेन्टर भन्नाले हरेक रोगहरुको जसोसुकै रोगको नै उपचार हुने। अनि पेशेन्ट फ्लो चाहिँ एकदम हाई छ, त्यो भएको कारणले मोर एक्सपोजर पाइन्छ। युनिक मेथोडोलोजी अफ टिचिङ, लेक्चर प्र्याक्टिकल मात्र नभइकिन पीबीएल सेसनहरु चलाइन्छ। अब पीबीएल सेसनहरु चाहिँ के भन्दाखेरि, हुन त पीबीएल सेसनको एक दिन छुट्टै एउटा भिडियो नि बनाउँला, तर पीबीएल सेसन अहिले बुझ्नु पर्दाखेरि चाहिँ एउटा ग्रुपमा एउटा पीबीएल केस आउँछ, त्यो केसबाट चाहिँ हामीले के पढ्ने भनेर लर्निङ इस्यु बनाउँछौँ र त्यो बनेको लर्निङ इस्युको आधारमा हामीले आफै पढ्ने हो, आफै बुक हेर्ने हो, आफै खोज्ने हो र आफूले आफूलाई बुझाउने हो। त्यो भएको कारणले चाहिँ के फाइदा भयो, बुक्स हेर्ने बानी पर्छ क्या, स्ट्यान्डर्ड बुक्सहरु पनि रेफरेन्स दिनुपर्छ। त्यो भएको कारणले स्ट्यान्डर्ड बुक्सहरु पनि पढ्ने बानी पर्छ। तर हाम्रो पछिदेखि के छ, सरले पढाउनुहुन्छ, हामी घरमा आउँछौँ पढ्छौँ, त्यो बानी भएको मान्छे छौँ। त्यो भएको कारणले अब आफैले खोजेर आफैले पढ्ने बानी नभएकोलाई चाहिँ गाह्रो हुन सक्छ। अनि अर्को कुरा, पासमा चाहिँ एमबीबीएस सुरु हुनुभन्दा अगाडि सुरुमै फर्स्ट इयर सुरु हुँदैन क्या, सुरुको 2 महिना चाहिँ फाउन्डेसन कोर्स हुन्छ, जहाँ चाहिँ तिमीलाई साइन्टिफिक कम्युनिकेसन एन्ड राइटिङहरु सिकाइन्छ हैन। मेडिकल ह्युमेनिटिज भन्नाले चाहिँ नि तिम्रो डाक्टर भएपछि के गर्नुपर्छ, कस्तो डाक्टर बन्नुपर्छ भनेर सिकाइन्छ। अनि इथिक्सहरु पढाइन्छ। अनि त्यो सँगसँगै तिम्रो कम्प्युटर स्किल जस्तै तिम्रो एक्सेल कसरी चलाउने, पावर पोइन्ट कसरी चलाउने, अनि त्यहाँबाट तिम्रो वर्ड कसरी चलाउने, तिनीहरु सिकाइन्छ। जस फाउन्डेसन कोर्स चाहिँ एकदम रमाइलो हुन्छ। र अर्को कुरा, आईसीएम, इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन, त्यो चाहिँ यहाँ फाउन्डेसन कोर्सदेखि नै सुरु हुन्छ पाटनमा, जहाँ चाहिँ तिमीलाई हैन विभिन्न वार्डहरुमा लगेर तिमीलाई चाहिँ हिस्ट्रीहरु लिन सिकाइन्छ, जेनरल एक्जामिनेसन सिकाइन्छ। अनि अब तिम्रो चाहिँ सिस्टमको पढाइ सुरु भइसकेपछि सिस्टमिक एक्जामिनेसनहरु पनि सिकाइन्छ। अनि पाटनमा चाहिँ कुनै पनि पोलिटिकल पार्टी, राजनीतिक पार्टीहरुको चाहिँ इन्फ्लुएन्स छैन। त्यो भएको कारणले, राजनीतिको कारणले, हडताल हैन आन्दोलनको कारणले चाहिँ नि पढाइमा ह्याम्पर पर्दैन। वेडनेसडे र स्याटरडे होलिडे भन्नाले हप्ताको 2 दिन छुट्टी। त्यो भएको कारणले पढ्नेलाई नि फाइदा भयो, हेर मजाले पढ्न पनि भयो र नपढ्नेलाई पनि रहिला गर्न पनि भयो, मस्त बस्न पनि भयो। कलेज टाइम नै 8 to 4 छ। त्यो भएको कारणले हाम्रो खाना टाइम चाहिँ अझै मिल्दैन क्या। के त भने बिहान 7 बजे खानु पर्यो, 7 साढे 7 मा, कि त भने दिउँसो 12 to 1 ब्रेक हुन्छ, त्यतिखेर खानु पर्यो। त्यो भएको कारणले हाम्रो जुन युजुअली अब कलेज टाइमहरुमा 10 बजे 9 बजे खाइन्थ्यो, त्यो टाइम चाहिँ मिल्दैन। अनि अर्को कुरा, होस्टेल एन्ड ड्रेस नट कम्पल्सरी। त्यो भएको कारणले घरदेखि नै आउने जाने गर्न मिले, नजिक छ भने। अब ड्रेस कम्पल्सरी छैन, ड्रेस कोड छैन भन्नुको मतलब यो हैन कि जिन्सको प्यान्ट च्यात्तेको प्यान्ट लाएर हिँड्न पाइन्छ अथवा हैन वन पिस लाएर हिँड्न पाइन्छ, त्यस्तो चाहिँ हुँदैन। होस्टेलको चाहिँ एउटा छुट्टै आफ्नै प्राइभेट बिल्डिङ छ। अब ठ्याक्कै कलेजभित्र पनि होइन क्या, बाहिर रेन्ट गरेर लिएको कारणले चाहिँ नि पर हेड चाहिँ 5000 पर्न आउँछ, जुन चाहिँ अलि बढी नै हो कि जस्तो चाहिँ मलाई लाग्छ है। अब फुडको लागि फेरि छुट्टै तिर्नु पर्यो। अर्को कुरा, यहाँको सिनियरहरु चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ क्या। पाटनमा चाहिँ नि जुन एक्जाम हुन्छ, त्यो एक्जामको क्वेसन्सहरु चाहिँ बाहिर लिक आउट हुँदैन र हाम्रो जति पनि क्वेसन पास क्वेसन कलेक्सन छ त्यो चाहिँ नि मेमोरी बेस्ड मात्रै हुन्छ। त्यो भएको कारणले सिनियरहरु चाहिँ एकदम हेल्पफुल हुन्छ पाटनमा चाहिँ। उहाँहरूले हामीलाई के छ त हैन, विभिन्न भिडियोजहरु सेयर हुन्छ, तिम्रो चाहिँ नि स्लाइड्सहरुदेखि लिएर विभिन्न बुक्सहरुको पीडीएफहरुदेखि लिएर सब कुरा जस पढ्ने रिसोर्सेस जति भएभरको सबै सेयर हुन्छ। अनि त्यो सँगसँगै दाइहरु एकदम हेल्पफुल हुन्छ हैन। टाइममा सँगै खेल्न गइन्छ, फुटबल, क्रिकेट एन्ड सो अन। एक्जाम प्याटर्न
3 दिन हुन्छ, एक दिन एमसीक्यू, एक दिन पीबीक्यू र अर्को चाहिँ अस्पी अथवा प्र्याक्टिकल र भाइभा हुन्छ। यो एक्जाम चाहिँ एकदम सजिलो हुन्छ क्या, तिमीलाई यहाँ ड्रइङ बनाउने, ल्याङ्ग्वेज लेख्ने त्यस्तो केही टेन्सन छैन, टक्क टु द पोइन्ट लेख्ने हो। र तिम्रो रिजल्ट पनि के हुन्छ भन्दाखेरि रेन्जमा हुन्छ क्या, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 भनेर यसरी आउँछ। त्यो भएको कारणले यहाँ कोही पनि टप हाने यसले यस्तो भन्ने हुँदैन, कम्पिटिसन छैन, सबैजना मिलेर ग्रुपमा पढिन्छ। बरु 80 to 100 ल्याउने 5% जति हुन्छ, म्याक्सिमम चाहिँ मेजोरिटी चाहिँ तिम्रो 60 to 80 के रेन्जमा हुन्छ, जुनमा म पनि त्यही पढ्छु। अनि अर्को हुन त एक्जाम प्याटर्न चाहिँ सजिलो, तर यहाँको रुल्स एन्ड रेगुलेसन अगेन्स्ट एक्जाम चाहिँ अलि कडै छ। किन भन्दाखेरि तिम्रो फर्स्ट इयरमा 3टा फर्मेटिभ र एउटा फाइनल अथवा समेटिभ एक्जाम हुन्छ। तिम्रो 3टा फर्मेटिभको एभरेजमा चाहिँ तिमी पास हुनुपर्छ। पास भएन भने रिटेक हुन्छ, रिटेकमा फेल भयो भने ब्याक लाग्छ। र त्यसै गरी तिम्रो सेकेन्ड इयरको फाइनलमा सिबिएसई भन्ने हुन्छ, जसमा चाहिँ तिमीले फर्स्ट इयरको पनि र सेकेन्ड इयरको पनि बेसिक साइन्स भरिको एकैचोटि एउटा फेरि फाइनल दिनुपर्छ। त्यो भएको कारणले अलिक गाह्रो हुन्छ कि। अब कुरा गरौँ प्रोग्राम्स एन्ड अपर्च्युनिटिजको। पाटनमा चाहिँ के छ भन्दाखेरि स्टुडेन्ट सोसाइटी भन्ने छ, त्यो सँगसँगै हाम्रो विभिन्न क्लबहरू छ, जस्तै लियो क्लब भयो, नेपाल हेल्थ कर्स क्लब भयो। त्यो क्लबहरूबाट चाहिँ टाइमली प्रोग्रामहरू पनि भइरहेका हुन्छ। त्यो सँगसँगै हाम्रो सिएचएस कम्युनिटी हेल्थ साइन्स, अर्थात् जुन अरू कलेजमा कम्युनिटी मेडिसिन भनिन्छ, त्यसको अन्डरमा चाहिँ हाम्रो टाइमली पोस्टिङहरू पनि भइरहेको हुन्छ। सिभिएलई पोस्टिङ, जस्तै हाम्रो कम्युनिटी पोस्टिङ हुन्छ, हाम्रो हेल्थ पोस्टमा पोस्टिङ हुन्छ। त्यो एउटा सिभिएलई पोस्टिङको चाहिँ भिडियो बन्छ होइन, आई विल पुट द्याट द डिस्क्रिप्सन अर आई बटनमा है। त्यो रमाइलो हुन्छ होइन। अनि त्यो सँगसँगै पिएचसिसीहरूमा नि पछि पिएचसिसीहरूमा नि पोस्टिङ हुन्छ तिम्रो। जस अपर्च्युनिटी धेरै पाइन्छ। त्यो सँगसँगै हाम्रो लङिट्युडिनल पोर्टफोलियोहरू हुन्छ, जसमा चाहिँ हामीले के हुन्छ भन्दा एउटा क्रोनिक बिरामीलाई, दीर्घरोगी बिरामीलाई चाहिँ हामीले टाइमली फलोअपको लागि जान्छौँ। र एउटा रोगले चाहिँ बिरामीको जीवनमा के कस्ता परिवर्तनहरू ल्याउँदो रहेछ नि त भन्ने कुरा पनि हामी सिक्न पाउँछौँ। तर जे जस्तो होइन, आई एम ह्याप्पी द्याट आई एम हियर एट पास। किनभने पढाइको मामलामा चाहिँ कम्प्रोमाइज छैन, अगाडि नै छ र जस रमाइलो छ क्या, पढिन्छ पनि रमाइलो पनि हुन्छ एट द सेम टाइम। So, hope you like the videos. If you like it, के भन्छ फ्यान्सी युट्युबरहरूले, लाइक, सब्सक्राइब, सेयर एन्ड कमेन्ट। थ्याङ्क यू।